आजको विषय रहेको छ अङ्ग्रेजी अक्षरहरूलाई प्रयोग गरेर नेपाली अक्षर कसरी बनाउने अथवा नेपाली बाह्रखरीहरू कसरी बनाउने अङ्ग्रेजी अक्षरबाट बाह्रखरी कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। यसको लागि सबैभन्दा पहिला म गुगल क्रोमलाई खोल्छु। मैले गुगल क्रोम खोलेपछि यहाँनिर म टाइप गर्छु टाइप नेपाली अनि यहाँ टाइप नेपाली गर्दाखेरि यो इजी नेपाली टाइपिङ भनेर लेख्दा पनि आउँदो रहेछ। यसमा पहिलोमा म क्लिक गरेँ र यहाँनिर एउटा पन्ना आएको छ, यसमा म लेख्नेछु। यसमा चाहिँ के लेख्छु भन्दा अङ्ग्रेजी अक्षरहरूलाई लेखेर नेपाली कसरी बनाउने, नेपालीको पनि बाह्रखरी ककाकिकी कसरी बनाउने। अब ककाकिकीदेखि सुरु गरौँ। के ए लेखेर स्पेस हाने भने क हुन्छ, यसै गरेर के ए ए का, के आई कि, के ई ई कि, के यु कु, के ओ ओ कु, के ई के ए आई कई, के ओ को, के ए यु कौ, के ए एन कङ। यो कङमा चाहिँ अलिकति नमानेको खण्डमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो ब्याक सार्ने स्पेस बार के अरे ब्याक जानेलाई चाहिँ एकताल यसो गरियो भने त्यहाँ अप्सनहरू आउँछन् र तल सेकेन्ड लास्टमा यहाँनिर छ कङ भन्ने माथि बिन्दु भएको, यसमा क्लिक गरियो भने कङ भयो। के ए एच का, यसमा पनि भएन, विसर्ग आएन, यो पनि ब्याक जानेमा एक दुई खेप यसरी थिच्यो भने यहाँनिर आउँछ, यहाँनिर छ क। अब कको भइसकेको छ, यसै गरेर खको पनि म लेख्छु। खको के एच ए ख हुन्छ, के एच ए ए खा, के एच आई खि। कोही कोही बेला यसरी छटाइ लेख्नु खोजेकोमा बढाई आएको छ, यसलाई मेटाउनु खोजियो भने त्यहाँ अप्सनहरू आउनु सक्छन्। खि खि खु खु खे खै खो खौ, खौमा पनि त्यस्तै भयो, आएन, आउनु मानेन, ब्याक सार्नेलाई चाहिँ फेरि एक दुई खेप हान्यो भने यहाँनिर आउँछ खौ, यहाँनिर रहेछ खौ। यसलाई यसरी लेख्दा पनि हुन्छ, यस्तो गऱ्यो भने चाहिँ एउटा अक्षर बढी भएकोलाई मेटाइदिँदा हुन्छ, एउटा अक्षरलाई चाहिँ यसरी गरेर मेटाइदिँदा हुन्छ। खङ भयो ख, यसरी लेख्न सकिन्छ। अब यहाँदेखि उँधो अर्को पाराले हामी सिक्छौँ। यो पन्नालाई यहीँ छोड्छु म, यो चाहिँ गुगल क्रोमको पेजमै गएर मैले टाइप नेपाली लेखेर यसमा लेखेको हो। अब अर्को पाराले पनि सिक्नेछौँ, त्यसको लागि फेरि पनि म गुगल क्रोम नै खोल्छु। गुगल क्रोम खोल्छु अनि त्यहाँदेखि दाहिनोपट्टि जिमेल इमेजेस अनि यो चारपाटे टेप एप्सहरू बस्ने ठाउँमा थिचियो भने गुगल सम्बन्धी धेरै सामग्रीहरू छन् र अहिलेको लागि चाहिँ ड्राइभलाई लिउँ। ड्राइभमा जाँदाखेरि मैले भण्डारण गरेर स्टोर गरेर आकाशमा राखेका कुराहरू चाहिँ यहाँ छन्। 15 GB चाहिँ फ्री हुन्छ, निःशुल्क हुन्छ। यो
मैले सामग्रीहरू राखेको छु, यही ठाउँमा हामी लेख्नेछौँ। त्यसको लागि पन्ना तयार पारौँ। पन्ना तयार पार्नुको लागि देब्रोपट्टिमाथि जोडको चिन्ह छ, त्यहाँ न्यू भनेकोमा क्लिक गरियो भने यहाँ पनि गुगल सम्बन्धी सामग्रीहरू धेरै छन्। यसमा गुगल डक्स लिउँ। गुगल डक्स भनेको लेख्ने पन्ना हो, यो गुगल डक्स लिउँ। यहाँ लिँदाखेरि नयाँ पन्ना आएको छ, यसमा अलिकति ठुलो पन्ना बनाउनु पर्ने हुन्छ। ठुलो पन्ना भन्नाले चाहिँ यहाँनिर फन्ट अलिकति बढाउँ, 60सम्मको बनाइदिउँ। त्यसपछि यो नेपाली यहाँनिर लेख्नुको लागि के गर्नु पर्यो भन्दाखेरि भाषालाई यहाँनिर लोड गर्नुपर्ने हुन्छ। पहिलोचोटि जिमेलमा कहिले पनि नेपाली लेख्नु भएको छैन तपाईँहरूको जिमेलमा भने चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि देब्रोपट्टिमाथि फाइलमा गयो, फाइलमा गएर यहाँ क्लिक गरेर उँधो खोजियो भने ल्याङ्ग्वेज छ। ल्याङ्ग्वेजमा सिधा माउसको क्रसर राखेर यता दाहिनेपट्टि आउनुहोस् अनि बिस्तारै यसरी स्क्रोल गर्नुहोस्। धेरै भाषाहरू छन् तर हामीलाई चाहिँ नेपाली चाहिएको। यहाँ नेपाली भनेर छ, नेपाली अक्षरमै लेखिएको नेपालीमा यहाँ क्लिक गरेँ मैले। अब भाषा चाहिँ लोड भइसकेको छ तर अझै सेटिङ मिलेको छैन। यो पङ्क्तिमा यसरी आउँदाखेरि यहाँनिर छ एउटा सानो डट, यहाँ ने पनि आइरहेछ मेरो चाहिँ, कसैको नआउनु सक्छ। यो डटमा थिच्यो भने चाहिँ यहाँ धेरैवटा किबोर्डहरू छन्। अहिलेको लागि पहिलो किबोर्ड लिउँ। यो पहिलो किबोर्ड भनेको अङ्ग्रेजीमा लेखेर स्पेस दिनु बित्तिकै नेपाली बनिने हो, यो रोमनाइज हो र पहिलो लिउँ। यो चाहिँ एकखेप थिच्यो, नेमा एकखेप थिच्यो भने नेपाली हुन्छ, फेरि अर्को खेप त्यसैलाई थिच्यो भने अङ्ग्रेजी हुन्छ। अब यसमा फेरि म पन्नालाई अलिक मिलेन अनि सेटिङमा गएर पेज सेटिङ पनि गरिदिन्छु म। पेज सेटिङमा गएर ल्यान्डस्केपमा राखेँ, तेर्सो पारेँ। तेर्सो गर्दाखेरि चाहिँ आँट छ होला ककाकिकी। अब यहाँ चाहिँ ककाकिकी म लेखेर देखाउने छु, अघिकै जस्तो हो ककाकिकी। अघि क ख सम्मको गरियो, अब गको गरौँ। गको गर्दाखेरि चाहिँ जिए ग, जिएए गा, जिआई गी। कहिलेकाहीँ गी आउनु नमानेको खण्डमा बढाइ आउँदैछ भने यहाँनिर तल दोस्रोमा आएको छ, त्यहाँ क्लिक गरिदिनुहोस्, त्यहाँ आउँछ गी। जिइई गी, जियु गु, जिओओ गु, जिए गे, जिएआई गई। गईमा पनि आउनु मानेन, दोस्रोमा छ यहाँ तल अप्सनमा आएको छ गई। जिओ गो, जिएयु, अब गौमा पनि आउनु मानेको छैन, दोस्रोमै छ गौ। गङमा जिएएनजी लेखियो भने गङ भयो, अनि गङमा एउटा ग बढी भएकोलाई चाहिँ यसो गरेर यसलाई डिलिट हान्दा पनि हुन्छ। गङ ग, जिएचए ग, तल 5 नम्बरमा आयो त्यो ग, र गगागिगीको भइसक्यो गगागिगी। अब घको पनि लेखौँ यहीँ नै, जिएचए घ, जिएचएए घा, जिएच आई घी, जिएचइई घी, जिएचयु घु, जिएचओओ घु, जिएचई घे, जिएचएआई घई। 4 नम्बरमा आयो, कोही बेला यसरी नआएको खण्डमा चाहिँ अप्सन दिएको हुन्छ, त्यसमा क्लिक गर्नु मात्रै हो घई। जिएचओ घो, जिएचएयु घौ, घौ पनि आएन, 4 नम्बरमा आयो तलनिर। जिएचएएनजी घङ, घङमा एउटा ग बढी भएकोलाई चाहिँ यसरी सेलेक्ट गरेर डिलिट हानिदियो घङ। जिएचएएच गर्दाखेरि यहाँनिर तल 3 नम्बरमा आएको रहेछ घ। ल, यो यसरी यहाँबाट पनि हामीले
नेपाली बाह्रखरीहरू अथवा नेपालीको कुनै पनि शब्दहरू यसरी लेख्न सकिन्छ। अब भने अर्को किबोर्डलाई प्रयोगमा ल्याउँ, यहाँ नै हो तर अर्को किबोर्ड, यसलाई मेटाइदिउँ। यसको लागि चाहिँ म यहाँनिर फेरि अघि निएको छेउमा यो टिका छ, यसमा क्लिक गरेँ भने धेरै किबोर्ड भने मैले यहाँ 1, 2, 3, 4, 5 1, 2, 3, 4 किबोर्डहरू छन्। यो दोस्रो चाहिँ ट्रेडिसनल हो, यो चाहिँ ब क म भनेर त्यो रट्ने खालको ट्रेडिसनल उहिलेको खालको छ, त्यो अहिलेको सिक्ने मान्छेहरूको लागि अलिकति उपयुक्त नहोला। तल्ल चाहिँ रोमनाइज छ, रोमनाइज, अनि अन्तिमको हेरौँ। अन्तिमको चाहिँ साह्रै सजिलो छ, यो चाहिँ कहिले पनि न टाइप नगर्ने मान्छेले पनि लेख्न सक्ने, यो भाइ बहिनीहरू भर्खर सिक्दै गरेको मानिसहरूको लागि उपयुक्त हुनसक्छ। र यसमा अन्तिमको लागि म क्लिक गरेँ, क्लिक गर्दाखेरि यहाँ पन्ना आएको छ, यहाँ लेख्ने पन्ना हो, यहाँ लेखेको कुरा चाहिँ यो उम्लेको ठाउँमा यो प्लिक प्लिक भइरहेको छ त्यसमा आउँछ, यहाँ लेखिन्छ तर त्यहाँ आउँछ स्पेस दिँदाखेरि। र यो यो लेख्नेलाई चाहिँ ठुलो बनाउँदा पनि हुन्छ, यहाँ डबल क्लिक गर्नुभयो भने लामो खालको ठुलो पनि हुन्छ, अनि फेरि डबल क्लिक गऱ्यो भने छोटो हुन्छ। अब यहाँनिर कका किकीको अब क क ख ग घसम्म भइसकेको छ घ, अब चाहिँ ङ नलेखेर एकैचोटि म जान्छु ललालिलीमा जान्छु, ललालिलीको पङ्क्ति हामी लेख्नेछौँ भन्दाखेरि म यहाँ सरासर कुनै पनि अब अन्तिमको लिइसकेपछि यहाँ लेख्ने यो चाहिँ यहाँनिर गएर लास्टको अन्तिमको लिएको छु मैले, यहाँनिर अन्तिमको अन्तिमको लिँदा यो आएको हो। अब यहाँ ललालिली लेखौँ, यसरी ड्र्याग गरेर लेख्ने हो, राम्रो ह्यान्डराइटिङ चाहिएन त गुगलले बनाएर तल अप्सनमा राखिदिएको छ, क्लिक गर्नु मात्रै हो। ल ला ली ली लु लु लुलु भयो, लुलु ले ले लै लो लौ लो लौ लौ लङ लङ ल ल ललालिली पनि भयो। अब म मामिमी पनि लेखौँ, म मा मि मि मु मुमु भयो, मे मै मो मौ मौ मङ मह ल यसरी लेख्न सकिन्छ। जे पनि नेपालीको अक्षर अथवा नेपालीको शब्दहरू सबै बनाउन सकिन्छ यसरी गुगलको गुगल डकको सहायताले नेपाली पनि लेखिन्छ। र यो चाहिँ नेपाली लेख्ने तरिका, मैले 3 तरिकाले मैले आज सिकाएँ। र यो जुन 20 छ यो ट्रेडिसनल, यो चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ, र अर्को रोमनाइज छ, रोमनाइज पनि यो माथिकै जस्तो हो, र माथिको जान्नेले तलको पनि जान्दछ, यो सेकेन्ड लास्टको पनि जान्दछन्। र आज यति नै, र अर्को भिडियोमा फेरि पनि म अरू अरू लिएर आउने नै छु भन्दै बिदा लिन्छु। हवस् त, नमस्ते।
Thank you.